अज्ञानतिम रन्दस्य ज्ञानञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी आज नरसिंहधामको अहिलेको स्थिति, नरसिंहधाममा हुन गइराखेको अब हाम्रो योजना, भविष्यमा हामीले गर्ने योजना आदि विविध सम्बन्धमा चर्चा गर्दैछौँ। भगवान् श्री लक्ष्मी नरसिंहदेव एवं प्रह्लाद महाराजको विशेष कृपा अनुकम्पा, नरसिंहधाम ऐतिहासिक पौरातात्विक रूपमा हाम्रो इतिहास बोकेको, हाम्रो पौराणिक इतिहास र आधुनिक इतिहास दुवै इतिहास बोकेको, कमसेकम लिच्छवीकालीन मन्दिर रहेको स्थान भनेर आधुनिक इतिहासले पनि भन्छ भने, पुराणमा विशेषतः स्कन्द आदि पुराणमा जुन ठाउँको बारेमा व्याख्या गरिएको छ, जो स्वयं भक्त प्रवर भक्त शिरोमणि श्री प्रह्लाद महाराजद्वारा स्थापित नरसिंहपीठको श्रेणीमा पर्ने, नेपालको एकमात्र नरसिंहपीठ जो स्वयं प्रह्लाद महाराजले स्थापित गराउनु भएको थियो, जो यशोधरा र विश्वधरा, गण्डकी र नेत्रावतीको, जो गण्डकी भगवान विष्णुको चरणोदक समान गण्डकी, बुढी गण्डकी, र भगवान सदाशिवको नेत्रबाट बगेकी नेत्रावती गङ्गाको सङ्गम स्थलमा अवस्थित परम पावन भूमि श्री नृसिंहधाम क्षेत्र, आज करिब 3.5 वर्ष हामीले पुनर्निर्माणको कार्य सुरु गरेको हुँदै गर्दाखेरि, यो 3.5 वर्षमा यहाँहरूकै श्रद्धा, यहाँहरूकै विश्वास, यहाँहरूकै आढ भरोसा र यहाँहरूले पठाउनु भएको दान दातव्यबाट, यहाँहरूले जुन दान दातव्य आदि पठाउनु भयो भने त एक एक वर्ग फुटका लागि भनेर 15,450 15,450 गर्दै, कसैले 5,000, कसैले 10,000, कसैले भक्त प्रह्लाद सेवा आदि विविध यस प्रकारको सेवा समर्पण गर्दै आज करिब 13 करोडको काम नरसिंहधाममा सम्पन्न भइसकेको छ। त्यो सम्पन्न हुँदै गर्दाखेरि हामीसँग 250 गाई राख्न मिल्ने हिसाबको गौशाला, गौशाला सँगसँगै त्यहाँ चाहिँ गाई हेर्ने व्यक्ति बस्नका लागि चाहिँ साना 2 कोठा, त्यो सँगसँगै गाईका लागि चाहिने ढोटो पराल आदि राख्नका लागि चाहिँ त्यो भण्डार कक्ष आदि निर्माण सम्पन्न भएका छन्। विद्यार्थीहरूका लागि करिब 300 विद्यार्थीलाई पुग्ने गरी गुरुकुलको चाहिँ छात्रावासदेखि लिएर, बटुक विद्यार्थीहरू बस्ने छात्रावासदेखि लिएर कक्षा कोठाहरूसम्मको निर्माणको काम करिब करिब सम्पन्न भइसकेका छन्। यद्यपि कक्षा कोठामा विभिन्न फिनिसिङका कामहरू बाँकी रहेका छन्, अन्यथा करिब करिब सम्पन्न भइसकेको अवस्था छ। भगवान् नरसिंहदेवको मन्दिर 60% सम्पन्न भइसकेको छ। भगवान् नरसिंहदेवलाई हामीले नयाँ मन्दिरमा सारेका पनि छौँ, यद्यपि मन्दिरको निर्माण कार्य सम्पन्न भने भइसकेको छैन, अझ 40% काम बाँकी नै छ। अलि ठुलो हावा चल्यो भने बाहिरबाट धुलो पात पतिङ्गर सबै उडाएर भित्र ल्याउँछ मन्दिरभित्र, त्यो सँगसँगै अलि ठुलो चाहिँ त्यो पानी पऱ्यो भनेदेखि, छड्के पानी पऱ्यो भने सबै मन्दिरभित्र छिर्ने स्थिति छ। यद्यपि पहिलेको त्यो टहरोभन्दा धेरै व्यवस्थित ढङ्गले भगवान् नरसिंहदेवलाई राखेका छौँ, जुन हजुरहरूले देख्न पनि सक्नुहुन्छ। र यो हिसाबले त्यहाँ मन्दिरका निर्माणका कार्यहरू सबै भइराखेका छन्। यज्ञस्थलीको अहिले निर्माणको काम चल्दैछ, यज्ञ गर्ने ठाउँ निर्माण गर्दैछौँ। सँगसँगै भगवान् सदाशिवको उत्तरपट्टि जो पहिलेदेखि प्राचीन मन्दिर रहेको थियो, त्यही मन्दिर, त्यही भएको ठाउँमा फेरि मन्दिरलाई चाहिँ पुनर्स्थापित गर्ने भनेर त्यता पनि निर्माणका कार्यहरू चलिराखेका छन्। र यो सँगसँगै त्यही नरसिंह क्षेत्रमा जहाँ अघिल्लो वर्ष पुरुषोत्तम महिनामा यहाँको अपार जनसहभागिता, भक्तहरूको चाहिँ त्यो जनसैलाब, त्यहाँ करिब 1 महिनामा करिब 10 लाख भक्तहरूको चाहिँ प्रत्यक्ष उपस्थिति रह्यो, यहाँहरूले दर्शन गर्नुभयो र यहाँहरूले हेर्नुभयो कार्य के हुँदैछ, कसरी हुँदैछ, बडो दिव्य भव्य रूपमा उत्सव पनि मनाइयो, यहाँहरू यसरी पुग्नुभयो। यद्यपि त्यतिखेर बाटो अलि ठिक थिएन, अब अहिले बाटो पनि एकदम ठिक छ, बाटो पनि निर्माणको काम सम्पन्न भइसकेको छ। अब चाहिँ नरसिंहधामसम्मै कुनै पनि समयमा 12 महिना सहजतापूर्वक यात्रा गर्न सकिन्छ, जो नि धेरै बाटो पिच भइसकेको छ, 2-4 किलोमिटर पिच हुन बाँकी रहेको बाटो पनि ग्राभल हालेर रोलर लगाएर बहुत व्यवस्थित ढङ्गले बाटोलाई पनि निर्माण गरिएको छ। विशेषतः अब हुने चतुर्मास्य कार्यक्रमका लागि, चतुर्मास्य महानुष्ठानका लागि चाहिँ तयारी गरिएको, तयार हुने गरी पनि त्यहाँ बाटो निर्माणका कार्यहरू पनि करिब करिब अब सम्पन्न भइसकेका छन्। यो सँगसँगै यसपटक यहाँहरू सबैलाई एउटा विशेष सूचना छ, खुसीको खबर छ। हामी नरसिंह क्षेत्रमा जो सर्वविघ्न विनाशक भगवान् नरसिंहदेव हुनुहुन्छ, जसको स्मरण मात्र गर्नाले
भक्ति मुक्तिञ्च विन्दय जसको स्मरण मात्र गर्नाले भक्ति र मुक्ति जस्ता जो सर्व सबै व्यक्तिहरूले चाहने सबैले चाहने या त भोग या त मुक्ति नै हो, यी दुईवटाले पनि जसको वन्दना गर्छन्, त्यस्ता भगवान् श्री नृसिंहदेवको चरणमा रहेर जहाँ जो नृसिंहदेवको स्मरण मात्र गर्नाले पनि यम यम कामयते तम तम प्राप्नोत्य संशयम पुत्रवान धनवान लोके दीर्घायु उपजायते, जसको स्मरण मात्र गर्नाले पनि व्यक्ति चाहिँ पुत्रवान हुन्छ, जो निसन्तान छन् तिनका सन्तान हुन्छन्, धनवान जो निर्धन छन् ती धनवान हुन्छन्, पुत्रवान धनवान लोके दीर्घायु उपजायते, जो रोग व्याधि आदिबाट पीडित छन् तिनलाई चाहिँ के हुन्छ, दीर्घायु दीर्घ जीवन प्राप्त हुन्छ, अनि जो रूप आदिको खोजीमा छन् जसलाई सौन्दर्य आदिको इच्छा छ तिनलाई चाहिँ सौन्दर्य आदि प्राप्त हुन्छ, यम यम कामयते कामम तम तम प्राप्नो त्यो संशयम, जो जसलाई जे जे कामना र जे जे इच्छाहरू छन् चाहे भौतिक हुन् चाहे आध्यात्मिक हुन् सबै प्रकारका इच्छाहरू तम तम प्राप्नोत्य असंशयम, कुनै संशय नै छैन यसमा, तत्तत् इच्छाहरू पूर्ति हुन्छन् फलप्राप्ति हुन्छन् भने त्यस्ता भगवान् नृसिंहदेवको चरणमा रहेर नृसिंह भूमिमा नृसिंह क्षेत्रमा त्यो पावन भूमिमा रहेर चार मास पर्यन्त चतुर्मासी हामीले विशेष सर्वविघ्न विनाशक यज्ञ र यज्ञ सँगसँगै प्रत्येक दिन भगवान् नृसिंहदेवलाई विशेष अभिषेक श्रावण महिना प्रत्येक दिन भगवान् भूतभावन भगवान् सदाशिवलाई प्रत्येक दिन अभिषेक रुद्राभिषेक सँगसँगै भगवान् नृसिंहदेवको विशेष अभिषेक अनि भगवान्लाई चाहिँ तुलसी दलद्वारा तुलसी मञ्जरीद्वारा प्रत्येक दिन अर्चन भगवान्लाई विशेष भोग निवेदन र अनि भगवान्को चाहिँ विशेष आरती प्रत्येक दिन हुनेछ र सँगसँगै सम्भवतः नेपालमा पहिलोपटक नै हुनुपर्छ हामी चाहिँ चार मास पर्यन्त महाभारत कथा श्रवण गर्नेछौँ, महाभारतबाट भगवान् श्रीहरिका दिव्य लीला कथाको श्रवण गर्नेछौँ, यो सुअवसर हामीलाई प्राप्त हुँदैछ, यो दिव्य अवसर हामीलाई प्राप्त हुँदैछ, यो वास्तवमा त्यो नृसिंह क्षेत्रमा रहेर भगवान् नृसिंहदेवको नित्य सेवामा शरीक हुन पाउनु, प्रत्येक दिन बिहान अनेक नृसिंह मन्त्रद्वारा भगवान् नृसिंहदेवको दिव्य हवन हुनेछ, गोविल गृहसूत्र अनि तत्पश्चात वैकानस आदि श्रौत सूत्रहरूका आधारमा पूर्ण रूपमा वैदिक हवन पुरुष सूक्त श्री सूक्त श्री नृसिंह कवच स्तोत्र आदिका साथ भगवान् नृसिंहदेवलाई शुद्ध गाईको घिउ अनि अनेक प्रकारका 27 प्रकारका दिव्य द्रव्यहरूद्वारा 27 प्रकारका द्रव्यहरूमा जौ तिल अनि अनेक प्रकारका सुखा फलफुलहरू जसमा काजु बदाम किसमिस चोकडा नरिवल अनि त्यसै गरी अनेक प्रकारका चाहिँ मसलाहरू अनि त्यसै गरी अनेक प्रकारका जडीबुटीहरूले गरेर 27 प्रकारका द्रव्यहरूद्वारा प्रत्येक दिन हवन हुनेछ चार मास पर्यन्त र भगवान्लाई दिव्य द्रव्यहरूद्वारा 25 प्रकारका द्रव्यहरूद्वारा 25 प्रकारका विभिन्न जस्तो पञ्चामृत पञ्चगव्य त्यसै गरी 5 प्रकारका फलफुलका रस आदि विविध 25 प्रकारका द्रव्यहरूद्वारा भगवान्को नित्य अभिषेक हुनेछ भगवान् श्री नृसिंहदेवको र यसका माध्यमबाट हामी सबैलाई विशेषत भगवान् नृसिंहदेवको जो हवन गर्दैछौँ यसलाई सर्वविघ्न विनाशक यज्ञ पनि भनिन्छ, सबै प्रकारका जीवनमा रहेका विघ्नहरू विनाश भएर जान्छन् त्यस्तो दिव्य यज्ञ हुँदैछ अनि सँगसँगै फेरि महाभारतको कथा हुँदैछ, यसै कारण यहाँहरू सबैलाई विशेष आह्वान गर्न चाहन्छु घर घरमा सबैले भगवान् नृसिंहदेवको एउटा सानो चित्रपट फोटो र कलश स्थापना गर्ने कलश राख्ने कलशको माथि नरिवल राख्ने त्यो कलशको स्थापना विधि र नित्य कलश पूजन हामीले टेलिभिजनकै माध्यमबाट यहाँहरूलाई बताउने पनि छौँ र प्रत्येक दिन भगवान् नृसिंहदेवलाई चार मास पर्यन्त दिनै विशेष सायङ्कालमा सन्ध्याकालमा आरती गर्ने टेलिभिजनका अगाडि प्रत्येक दिन 4 बजेदेखि 6 बजेसम्म 6:30 बजेसम्म हाम्रो चाहिँ नृसिंह कथा महाभारत कथा हुनेछ, महाभारत कथाको श्रवण गर्ने श्रवण पश्चात चाहिँ भगवान्लाई विशेष आरती समर्पण गर्ने विशेष भोग निवेदन गर्ने देशैभरिबाट सबैजना घर घरमा बसेर यो यज्ञमा सम्भव हुने नरसिंहधाम नै आउने जसलाई सम्भावना छैन जो आउन सक्नुहुन्न उहाँहरू घर घरमै बसेर यो सर्वविघ्न विनाशक चतुर्मास पर्यन्त चल्ने यो महाअनुष्ठान जुन छ यो अनुष्ठानमा यहाँहरू सबैलाई सहभागिताका लागि विशेष निमन्त्रण गर्न चाहन्छु, सम्भव हुन्छ सकिन्छ
चार मास पर्यन्त श्रावण भाद्र आश्विन कार्तिक यहाँहरू सबै नरसिंहधाममा पधार्नुहोला। नरसिंहधाममा यहाँहरू दर्शनका लागि आउनुहोला, किनभने तीर्थ क्षेत्रमा पाउ मात्र राख्न पाइयो भने पनि फेरि विशेषतः स्कन्द पुराणले के भन्छ भने नरसिंह क्षेत्र जो यो विश्वधरा र यशोधराको सङ्गम स्थलमा, बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा अवस्थित जो नरसिंह क्षेत्र छ त्यहाँ केवल चरण मात्र राख्नाले पनि त्यस्ता व्यक्तिहरूको अथाह पुण्य लाभ हुन्छ। सयौँ हजारौँ चाहिँ सयौँ हजार गौदान गरेको चाहिँ पुण्य लाभ हुन्छ भनेर स्कन्द पुराणको हिम्मत खण्डमा व्याख्या गरिएको छ गण्डकी महात्म्यमा। यसकारण सम्भव हुनेले जसरी हुन्छ नृसिंह क्षेत्रमा एकपटक भए पनि पाइला टेकौँ। यदि सम्भावनै छैन भने पनि असम्भव हुनेले पनि चार महिनै त्यहाँ गएर बस्न सम्भव नहोला। यसकारण सम्भावना हुने नहुने सबैले के चाहिँ गरौँ भन्दा भगवान् नृसिंहदेवको फोटो अथवा भगवान् शालिग्राम शिला हुनुहुन्छ हामी नेपालीको घरमा सम्भवतः शालिग्राम नहुने कसको घर होला, र प्रत्येक दिन भगवान् शालिग्रामलाई त्यहाँ बताइएको विधिअनुसार अभिषेक गर्ने र सायङ्कालमा चाहिँ आरती गर्ने अनि नित्य दिनै पछि कथा श्रवण गर्ने गरेर यो अनुष्ठानमा प्रत्यक्ष रूपमा सबैजना सहभागी भएर यो अनुष्ठानको सबैले पुण्य लाभ गर्नुहोला। यो विशेष निमन्त्रणा छ यहाँहरूलाई र विशेष आग्रह छ, अनि आफू मात्र होइन सबैलाई। हेर्नु, संसारमा सबैलाई बाधा अनेक प्रकारका जीवनमा आइराखेका छन्, अनेक प्रकारका विघ्नहरू छन्। त्यो चाहे पारिवारिक रूपमा, व्यक्तिगत रूपमा अनेक प्रकारका विघ्नहरू जीवनमा आइराखेका हुन्छन्, पारिवारिक रूपमा अनेक प्रकारका विघ्न बाधाहरू आइराखेका हुन्छन्। व्यापार व्यवसाय गर्दैछौँ, त्यहाँ अनेक प्रकारका विघ्न बाधाहरू आउँछन्, अनेक प्रकारका हाम्रा विभिन्न ग्रह आदिका दोषका कारण विघ्न बाधाहरू आउँछन्। यी सबै प्रकारका विघ्न बाधाहरू नाश गर्ने सरल, सहज र उत्कृष्ट उपाय भनेको भगवान् श्री नृसिंहदेवको स्मरण गर्नु, भगवान् श्री नृसिंहदेवका कथा आदिको श्रवण गर्नु र नृसिंह यज्ञमा प्रत्यक्ष सहभागी बन्नु हो, भगवान् नृसिंहदेवको सेवामा लाग्नु हो। सर्वग्रह विनिवारण, सबै प्रकारका ग्रह दोषहरूको विनिवारण निवारण भएर जान्छ, सबै प्रकारका विघ्न बाधाहरू हटेर जान्छन्। सर्वत्र जयमा आप्नोति, सर्वत्र विजय, सबैतिर चाहिँ विजयी हुन्छन् त्यस्ता व्यक्तिहरू, सर्वत्र विजयी भए। त्यसकारण जो व्यक्तिले यस प्रकार नृसिंह उपासनामा लाग्छन् वा नृसिंह भगवानको यज्ञ आदिमा सहभागी हुन्छन्, आफ्ना तर्फबाट द्रव्य आदि समर्पण गर्छन् अथवा आफू यजमान बनेर भगवान नृसिंहको यज्ञ गराउँछन्, त्यस्ता व्यक्तिहरूका लागि सर्वसिद्धि प्रदायत, सबै प्रकारका सिद्धिहरू त्यसै प्राप्त हुन्छन्। अनि यम यम काम यते कामम तम तम प्राप्नु त्यो संशयम, जे जे आफ्ना इच्छाहरू छन्, कामनाहरू छन्, जो पूर्ति गर्नुपर्ने ती सारा कामनाहरू पूर्ण भएर जान्छन्। सर्वत्र जयमा आफ्नो ती सर्वत्र विजयी भए, सबैतिर चाहिँ तिनको जयकार हुन्छ, सबैतिर सबै कार्यमा चाहिँ ती व्यक्तिहरू विजयी भएर जान्छन्। पुत्रवान धनवान लोके दीर्घायु रूप जायते, कि ती चाहिँ पुत्रवान हुन्छन्, धनवान हुन्छन्, तिनको चाहिँ दीर्घायु हुन्छ, रूप सौन्दर्य आदिले युक्त हुन्छन्। यमेम काम यते कामम, होइन, सबै प्रकारका कामहरू पूर्ण भएर जान्छन्। सर्वत्र जयमा आफ्नो सबैतिर तिनको जय हुन्छ। दिव्यान्तरिक्षे दिव्यानाम ग्रहणाम विनिवारणम, यो अन्तरिक्ष ग्रह आदिका प्रभावले जीवनमा जुन मुस्किलहरू आइराखेका छन्, जुन प्रकारका विघ्न बाधाहरू आइराखेका छन्, ती पनि निवारणम, सबै प्रकारका ती बाधाहरू पनि दोषहरू पनि निवारण भएर जान्छन्। यसकारण यसलाई सर्वविघ्न विनाशक यज्ञ भनेर पनि भनिन्छ। प्रह्लादको जीवनमा हेर्नुहोस् त कति धेरै विघ्न बाधाहरू थिए, त्यो पनि कोबाट, आफ्नै पिताबाट। यसकारण यी सबै विघ्न बाधाहरू दूर गर्ने सबैभन्दा सहज, सरल र उत्कृष्ट उपाय भनेको भगवान् नृसिंहदेवको उपासनामा लाग्नु हो। यसकारण यहाँहरू सबैलाई यो चार मास पर्यन्त चल्ने, चार महिनासम्म हामी जो अनुष्ठान नै गर्न चाहन्छौँ, वास्तवमा अनुष्ठानमा रहन सक्छौँ, उहाँहरूका लागि त विशेष हामीसँगै नरसिंहधाममै बसेर अनुष्ठानमा सहभागी हुन मिल्यो। चार मास पर्यन्त अन्न भोजन नगर्ने, अन्न मात्र होइन, पाकी मतलब आगोमा पकाएर गर्ने भोजन कुनै पनि नगर्ने, केवल थोरै दुध दही लिने र केही काँचो फल लिएर बस्ने, प्रत्येक दिन एक साग। अब त्यो सबैलाई सम्भव नहुनसक्छ, फेरि चार महिना हो नि, चार चार महिना चाहिँ दिनमा एक साग अलिकता दही र केही यसो काँचो फल मात्र लिएर बस्ने भन्दा सबैलाई सम्भावना नहुनसक्छ। यस कारण के गर्ने त, जसलाई सम्भव छ त्यसरी बसौँ, अन्न नगरौँ, फलाहार मात्र गरेर बसौँ। फलाहारमा पनि त्यो सूर्यद्वारा नै पाकेका, मतलब जसलाई चाहिँ फेरि अग्निमा राखेर पकाउनु पर्दैन, जस्तो मानिलिउँ अब आलु, पिँडालु पनि हुन् त फलाहार हुन्, तर आलु आदि चाहिँ फलाहार कस्ता भयो भने तिनलाई चाहिँ फापर, तिनलाई चाहिँ आगोमाथि राखेर पकाउनुपर्छ, त्यसरी नपकाउने खालका जुन काँचो फलफुलहरू हुन्छन्, एक छाक लिने अनि चार महिना पर्यन्त। यदि त्यो सम्भावना हुँदैन भने दुई छाक लिने फलाहार,
त्यो पनि सम्भव हुँदैन भने फलाहार जस्तो आलु पिँडालु आदि पनि खाएर सखरखण्ड आदि खाएर बस्ने, त्यो पनि सकिन्न भने अन्न ग्रहण गर्ने तर विधिवत रूपमा चार मास पर्यन्त बिहान बिहान भगवान् सिंहदेवको विशेष, केही सकिएन भने केवल आरती दीप मात्र भगवान् सिंहदेवलाई समर्पण गर्ने अनि त्यस पछाडि भोजन गर्ने, सायङ्कालमा प्रत्येक दिन 4 बजेदेखि 6:30 बजेसम्म जो महाभारत कथा हुन्छ कथाको श्रवण गर्ने र 6:30 बजेसम्म अन्तिममा चाहिँ आरती हुने गर्छ, आरतीको दर्शन गर्ने, आफूले घरमा सँगसँगै आरती गर्ने, नमस्ते नरसिम्हाय प्रह्लाद लाद दायिनी आदि नरसिम्हको आरती गाउँदै स्तोत्र गाउँदै चाहिँ आरती गर्ने, यस प्रकार सबैजना चाहिँ यो 4 महिना यो दिव्य अनुष्ठानमा सहभागी बन्ने। र यहाँहरूलाई जो जो प्रत्यक्ष सहभागी बन्न चाहनुहुन्छ अथवा ज जसले यज्ञ आदिमा जो आउन चाहनुहुन्छ उहाँहरूले आउँदै गर्दा तुलसीको तुलसी जौ तिल घिउ, घिउ चाहिँ शुद्ध गाईको घिउ मात्र है, घिउ अनि तुलसीकै समिदास तुलसीको झिक्रा लिएर आउने, ताकि यहाँहरूको प्रत्यक्ष आफ्नै घरबाट लिएर गएको वस्तुहरू यज्ञमा प्रयोग हुन्, यज्ञमा प्रयोग गर्न पाइयोस्। अनि सँगसँगै यज्ञको कर्ता बन्न चाहनुहुन्छ अथवा आफ्ना नामबाट, आफ्ना सन्ततिका नामबाट, आफ्ना पितृहरूका नामबाट कर्म गराउन चाहनुहुन्छ भने पनि यहाँहरूले चाहिँ स्क्रिनमा दिएको फोन नम्बर, जुन सम्पर्क नम्बर दिइएको छ त्यसमा फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। यहाँहरू सबैलाई भन्दैछु मैले, किनभने यो अनुष्ठान केवल म एकजनाको अनुष्ठान नभएर यो सबैका जीवनमा परेका सबै प्रकारका विघ्न बाधाहरू दूर गर्नका लागि भनेर गरिने अनुष्ठान हो। सर्वविघ्न विनाशकी यज्ञ भन्दै गर्दा मेरो जीवनमा परेका विघ्न बाधाहरू दूर गर्न भन्ने अर्थमा मात्र नभएर, मेरा जीवनमा त खासै विघ्न बाधा त्यति विघ्न के नै छन् र, यहाँहरू सबैका लागि, हामी सबैका लागि गरिएको अनुष्ठान हो। यसकारण हामी सबैजना सहभागी बन्ने हो, सबैजना आउनुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। टेलिभिजनको स्क्रिनमा जुन फोन नम्बर दिइएको छ, सम्पर्क नम्बर दिइएको छ, त्यसमा फोन गरेर यहाँहरूले आफ्नो नाम टिपाउन सक्नुहुन्छ, सेवामा सहभागी बन्न सक्नुहुन्छ, सेवामा शरीक बन्न सक्नुहुन्छ। र सँगसँगै सामग्री पठाउन चाहनुहुन्छ भने पनि यहाँहरूले सामग्री पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले त्यहाँ बटुक ब्राह्मण त्यहाँ गुरुकुलका विद्यार्थीहरूलाई भोजन गराउन चाहनुहुन्छ, भोजन गराउन सक्नुहुन्छ आफ्ना एनिभर्सरीमा, जन्मतिथिमा, त्यसै गरी पितृहरूका तिथिमा, श्राद्ध आदिको तिथिमा चाहिँ ब्राह्मण भोजन वैष्णव भोजन गराउनका लागि गुरुकुलमा विद्यार्थीहरू छन् तिनीहरूलाई भोजन गराउन सक्नुहुन्छ। त्यसै गरी मन्दिर निर्माण सम्पन्न भइसकेको छैन, जुन मैले यसभन्दा अगाडि पनि यहाँहरूलाई बताएँ कि मन्दिरको निर्माण सम्पन्न भइसकेको छैन, मन्दिरको निर्माण सम्पन्न गर्न चाहिँ अहिले आर्थिक कारणले नै रोकिएको छ, पैसा नभएकै कारण नै रोकिएको छ। अब हामीले नै यत्रो 13 करोड जम्मा गरेर मन्दिर त्यहाँसम्म पुर्यायौँ, यहाँहरूकै साथ सहयोगले हो, यहाँहरूले दिनुभएको दानदातव्यद्वारा चाहिँ हामीले मन्दिरलाई यहाँसम्म पुर्याएका हौँ। अब यसलाई यहाँभन्दा माथि लाने अथवा यसलाई पूर्ति गर्ने, यसलाई पूर्ण बनाउने, ताकि भगवान् नरसिंहदेव यसपटकको बर्खा उपरान्त भगवान् भिज्नु नपरोस्। अहिले त के छ भने पानी पर्दा त्यो माथि दुईतिर झ्यालबाट माथि त्यो झ्यालहरू राख्न बाँकी रहेको छ, त्यो झ्याल डोकाहरू हाल्न बाँकी रहेको कारण भित्र सबै पानी छिर्ने गर्ने अवस्था छ, रङरोगन आदिका कामहरू गर्न बाँकी छन्, त्यसै गरी त्यो काठका कामहरू गर्न बाँकी छन्। ती सबै काम सम्पन्न गरेर भगवान्लाई चाहिँ यत्रो बनाइसक्यौँ मन्दिर, अब यसलाई पूर्ति गर्नका लागि पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले सम्पर्क गरेर यहाँहरूकै दानदातव्य र यहाँहरूकै साथ सहयोगबाट यो मन्दिर निर्माण पूर्ति हुने हो। एकतिर चतुर्मासीय अनुष्ठानमा सहभागी हुने, सर्वविघ्न विनाशक यज्ञमा प्रत्यक्ष सहभागी भएर आफ्ना सन्ततिहरूका जीवनमा परेका बाधा अडचनहरू फुकाउने, आफ्नै जीवनमा व्यापार व्यवसायदेखि लिएर हरेक कार्यमा, जीवनका दाम्पत्य जीवनदेखि लिएर सन्ततिका हिसाबलेदेखि लिएर मातापिताका हिसाबदेखि लिएर कुनै पनि हिसाबमा परेका विघ्न बाधाहरू सबै फुकाउनका लागि पनि यहाँहरूले फोन गरेर विशेषतः भगवान्को अभिषेक अर्चन र यज्ञमा सहभागी बन्नुहोला। चतुर्मास महाअनुष्ठानको 4 महिना पर्यन्त यहाँहरूको नाममा विधिवत पूजा हुनुहुन्छ, मूल सङ्कल्पकर्ता बन्न सक्नुहुन्छ, मूल सङ्कल्पकर्ता बनेर 4 महिनासम्म प्रत्येक दिन यहाँहरूको नामबाट त्यहाँ विधिवत रूपमा भगवान् सिंहदेवको अर्चन हुनेछ र यज्ञमा यहाँहरूको नामबाट आहुति गरिनेछ। यहाँहरूको नामबाट ती विभिन्न 27 प्रकारका औषधिहरूले युक्त चारुको हवन हुनेछ, त्यसै गरी भगवान्लाई विभिन्न द्रव्यद्वारा चाहिँ अभिषेक गराइनेछ, भगवान्लाई तुलसीद्वारा अर्चन गरिनेछ र यहाँहरूको नामबाट श्री नृसिंह कवचको पाठ हुनेछ। सबैतिरबाट यहाँहरूको रक्षा होस् र यहाँहरूको जीवनमा परेका विघ्न बाधाहरू दूर हुन्, विशेष यहाँका सन्ततिका हिसाबले, शैक्षिक हिसाबले, आर्थिक हिसाबले परेका विघ्न बाधाहरू दूर हुन् भनेर प्रत्येक दिन अनुष्ठानमा चाहिँ
हामीले यहाँहरूका नामबाट प्रार्थना गरिदिनेछौँ, कवच आदिको पाठ गर्नेछौँ, हवन आदि गर्नेछौँ। त्यहाँ गुरुकुलका विद्यार्थीहरूद्वारा वर्णित त्यहाँ वैष्णव ब्राह्मण देवताहरूद्वारा प्रत्येक दिन अनुष्ठानमा यहाँहरूको नामबाट विशेष हवन आदि कर्महरू हुनेछन्, अभिषेक आदि कर्महरू हुनेछन्। यहाँहरू सबैले यसमा सहभागिता जनाउनु होला। विशेष गरी त्यो यज्ञको चार मास पर्यन्त चल्ने यज्ञको विशेषकर्ता बनेर मूल सङ्कल्पकर्ता वा यज्ञ चतुर्मास्य महानुष्ठानको मूल यज्ञकर्ता बनेर यहाँहरू सहभागी बन्नुभयो भने, तर त्यो सहभागी बन्नका लागि चाहिँ यहाँहरूले छिटै नाम टिपाउनु पर्ने हुन्छ। किन हामीले त यज्ञ सुरु गरिसके पछाडि मूल सङ्कल्पकर्ता त यज्ञ सुरु भएर दुई चार दिन बितेस् त दुई चार दिन कम हुने भने हाम्रो नाममा आहुति। यसकारण यहाँहरूले अहिले तुरुन्तै फोन गरेर नाम टिपाउनु भयो भने चार मास पर्यन्त 120 दिनसम्म यहाँहरूको नामबाट विधिवत रूपमा त्यहाँ हवन हुनेछ, विधिवत रूपमा यहाँहरूको नामबाट तुलसीद्वारा अर्चना हुनेछ, यहाँहरूको नामबाट विशेष रूपमा भगवानको अभिषेक हुनेछ, नरसिंह कवच आदि पाठ हुनेछ, र सँगसँगै भगवान नरसिंहदेवको विशेष रूपमा आरती हजुरहरूको नामबाट हुनेछ। यसका लागि हजुरहरूले तुरुन्त फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ, र नाम टिपाउनका लागि सम्भवतः नरसिंहधाम भनेर नम्बर सेभ नभएका टेलिभिजनका हाम्रा को दर्शकहरू हुनुहोला, किनभने यहाँहरू सबैले यत्रो 3 वर्षदेखि माया प्रेम र सद्भाव गर्नुभएकै कारण आज हामी यहाँ पुगेका छौँ। तर मन्दिरलाई त्यत्तिकै छोड्न पनि भएन, अनि त्यसकारण त्यो मन्दिर निर्माण सम्पन्न गर्नुपर्ने अभिभावक पनि हामीमै छ, किनभने हाम्रै कारण त्यहाँसम्म पुगेको मन्दिर त्यसलाई सम्पन्न गर्नुपर्ने जिम्मेवारी पनि हामीमाथि नै छ। यहाँहरू सबैलाई जो सम्भव छ मूल कर्ता बनेर सहभागी बनाऊ, जसलाई सम्भव छैन, सम्भावना नै छैन भने ओहो लाउन नि मसँग त पैसो छैन अहिले बन्नका लागि, मूलकर्ता बन्नका लागि, सहभागी हुनका लागि, म त सहभागी हुन पाउँदिनँ कि के हो भनेर यहाँहरू कसैले सोच्नु पर्दैन। हामी सबै सम्भव हुने नरसिंहधाममै आएर, सम्भावना नहुने घर घरमा बसेर प्रत्येक दिन महाभारत कथा बेलुका 4 बजेदेखि 6:30 बजेसम्म श्रवण गर्ने हो, प्रत्येक दिन यज्ञको दर्शन गर्ने हो टेलिभिजनकै माध्यमबाट, प्रत्येक दिन अभिषेकको दर्शन गर्ने हो टेलिभिजनकै माध्यमबाट, प्रत्येक दिन आरतीको दर्शन गर्ने हो टेलिभिजनकै माध्यमबाट, र सँगसँगै त्यसमा थप घर घरमा यहाँहरूले भगवान् नरसिंहदेवको तस्विर अथवा भगवान् शालिग्रामलाई आफूले पनि अभिषेक गर्ने, आफूले पनि आरती गर्ने, र हामीले कवच आदि मन्त्र आदि टेलिभिजनका माध्यमबाट पाठ गर्नेछौँ। त्यो मन्त्र र विशेषतः नरसिंह कवच आदिको पाठ हुँदै गर्दाखेरि यहाँहरूले भगवान्लाई तुलसी समर्पण गर्ने, घर घरमै सबैजनाले है त सबैजनाले भगवान् नरसिंहदेवलाई त्यो हामीले विविध मन्त्रहरू उच्चारण गर्छौँ टेलिभिजनका माध्यमबाट, टेलिभिजन मोबाइल जे हुन्छ त्यसमा लगाउने। अब युट्युबमा पनि प्रत्यक्ष प्रसारण हुन्छ, फेसबुकमा पनि प्रत्यक्ष प्रसारण हुन्छ, फेसबुक युट्युबमा टेलिभिजनमा जेमा सम्भव हुन्छ त्यो लगाउने, अनि हामीले त्यहाँ मन्त्र आदि पाठ गर्छौँ, घर घरमै यहाँहरूले भगवान् शालिग्रामलाई तुलसीद्वारा र तिलद्वारा अर्चना गर्ने। यस प्रकार सबैजना सहभागी बन्न सकिन्छ, सबैजना सहभागी बन्नुहोला, र यो सूचनालाई सकेसम्म ज्यादा प्रचार प्रसार गर्नुहोला, सकेसम्म ज्यादालाई प्रसारित गर्नुहोला, किनभने विविध व्यक्तिहरूका जीवनमा सधैँ अनेक प्रकारका विघ्न बाधाहरू आइ नै राखेका छन्। ती सबै प्रकारका विघ्न बाधाहरू विनाश गर्ने भगवान् नरसिंहदेवको यस्तो विशेष अनुष्ठानमा जति ज्यादा भक्तहरूलाई हामीले प्रचार प्रसार गरेर यो अनुष्ठानका बारेमा बताउन सक्छौँ, र जति ज्यादा भक्तहरू यो अनुष्ठानमा प्रत्यक्ष लाग्न सक्नुहुन्छ त्यति नै ज्यादा वास्तवमा सबैलाई फाइदा हुने हो। र हामीले प्रचार प्रसार गरेर दुईजना भक्तहरू जोडिएर उहाँहरूको जीवनमा भएका विघ्न बाधा आदि दूर भए भनेदेखि त हामीलाई पनि त सन्तुष्टिको विषय हो नि। मेरा छरछिमेकमा व्यक्तिहरूलाई कुनै विघ्न बाधा नपरोस्, मेरा परिवारमा, मेरा कुटुम्बीहरूमा, मेरा नातागोतामा, मेरा आफन्तहरूलाई कुनै प्रकारका विघ्न बाधा नपर्नु हो भनेको मलाई पनि त कुनै विघ्न बाधा नपर्नु हो नि। यसकारण यहाँहरू सबैलाई करबद्ध प्रार्थना के छ भन्दा ज्यादा यो सूचना हामीले सबैलाई प्रसारित गरौँ, ज्यादाभन्दा ज्यादा भगवान् नरसिंहदेवको यो पावन क्षेत्रमा, पवित्र क्षेत्रमा श्रावणदेखि भाद्रसम्म, यो श्रावण भाद्र अश्विन कार्तिकसम्म यो चार मास पर्यन्त ज्यादाभन्दा ज्यादा भक्तहरूलाई निमन्त्रणा गरौँ, सबैलाई त्यो अनुष्ठानमा पुगेर तिलक लगाउने सौभाग्य प्राप्त होस्, यज्ञ तिलक प्राप्त गर्ने सौभाग्य प्राप्त होस्, भगवान्लाई अभिषेक गरेको त्यो चरणामृत जल प्राप्त गर्ने इच्छा होस्, जुन चरणामृत पान गर्नाले व्यक्तिले नरकको द्वारा देख्नु पर्दैन, भगवान् विष्णुका दूतले विमानमा राखेर वैकुण्ठ प्रदान गर्छन्, त्यस्तो चरणामृत पान गर्ने सबैलाई सु अवसर प्राप्त होस्, यसका लागि त भगवान् नरसिंहदेवको क्षेत्र नरसिंहधाम पुग्नै पर्यो। यसकारण यहाँहरू सबैलाई निमन्त्रणा, यहाँहरूले पनि धेरैभन्दा धेरै निमन्त्रणा गर्नुहोला, र चार मास पर्यन्त चतुर्मास्य महानुष्ठानमा जो नेपालमै पहिलोपटक
चार मास पर्यन्त यस प्रकार नृसिंह यज्ञ महानुष्ठान, महाभारत कथा महानुष्ठान जो हुँदैछ, यो महाअनुष्ठानमा, यो दिव्य अनुष्ठानमा, यो महाव्रतमा हामी सबै सहभागी बनौँ। यहाँहरूलाई विशेष यो निमन्त्रणा गर्दै, जो जो नरसिंहधाम आउँदै हुनुहुन्छ उहाँहरूले पनि टेलिभिजनको स्क्रिनमा फोन नम्बर दिएको छ, त्यहाँ फोन गरेर हामी आउँदैछौँ है भनेर टिपाउनुहोला। अनि जो आउनुहुन्न तर प्रत्यक्ष रूपमा सहभागी बन्न चाहनुहुन्छ उहाँहरूले पनि टेलिभिजनका स्क्रिनमा दिएको फोन नम्बरमा फोन गरेर अहिले तुरन्तै फोन गरेर आफ्नो नाम टिपाउनुहोला र सेवामा सहभागी बन्नुहोला भन्दै म बिदा हुन्छु। हरे कृष्ण।